अलिअलि फेसबुक चलाइन्छ चलाइन्छ मलाई एड गरिदिउँ हुन्छ यसमा त मिल्दैन खोइ फेसबुकै आउँदैन दर्शकवृन्दहरू उहाँले अलिक सीमा नागेर बोलिरहनु भएको छ मिल्यो भने दिए हुन्छ एक झापट राम्रो मान्छे त देख्नै नहुने हो त हजुर तपाईँले भने जस्तै मलाई पनि सरेर जान त मन छ तर मेरा यी परिवार बिहा गर्ने बेला भएको छोरी छ कहाँबाट भेटायो टेलिफोन नम्बर नमस्कार छ म बुढो मान्छे हरिनाम हरिकृष्ण अधिकारी आइसकेको छु अब यो कार्यक्रम स्वदेश तथा विदेशमा बसेर हेर्ने आफ्ना आफन्तले अब युट्युब फ्युट्युबबाट पनि हेरियो होला अब यो धेरैले आफ्नै घर आफ्नै ओछ्याना सुती टिभीबाट पनि हेर्न मिल्ने अब रेडियोबाट काम गर्दै सुन्न पनि मिल्ने कार्यक्रम हो अब सधैँ बुढोबाजेले कस्तो रत्रो रमाइलो रमाइलो मान्छेलाई लिएर आउँछ आज चाहिँ कसलाई ल्याउनु खोज भनेर आतुर आतुर भइरहेको होला मन आज अचम्म राम्री ओहो कुरो गरी साध्यै छैन साह्रै रूपको पनि राम्री गीत गाउन पनि साह्रै टिप्पा ओहो रेडियो नेपालमा पनि धेरै गीत सुनियो होला अब मान्छेको हो भनेपछि कसले थाहा हुन्छ धेरै फिल्ममा पनि खेलेर रुनी रौनी सबै अभिनय गरे कि वरिष्ठ कलाकार नानी रश्मि भट्टलाई आज लिएर आउँछौँ अब नानीसँगको कुराकानी गर्नु पर्यो कार्यक्रममा स्वागत छ नानीलाई धन्यवाद सन्चै आरामै छौँ सन्चै छु हजुरलाई म पनि ठिकै छु दमको रोगी छ अलिअलि खोकी लाउँछ के गर्छ औषधि खाइरहेको छु स्वास्थ्यको अलिक ख्याल गर्नु होला चिसो बढाएछ अलि हो चिसो बढियो छ तातो पानी खाने गरिरहेको छु अनि रश्मि नानीलाई यसरी देख्दा त साह्रै रमाइलो लाग्छ मलाई राम राम मलाई पनि एकदमै रमाइलो लाग्यो तपाईँसँग भेट्न पाउँदाखेरि है साह्रै नै हर्षले गदगद भएको छु म यतिखेर सधैँ एफएममा आवाज सुनिरहेको फिल्ममा त्यो ठुलो फिल्म सिनेमा हल भन्नु रहेछ नातिले देखाउनु लगाएको थियो ए त्यहाँ चाहिँ यत्रो ठुल्ठुलो ज्यान देखाएको अहिले हेर्दा त सानो रहेछ फेरि सर अब त्यो कस्तो हलको पर्दामा अट्ने गरेर ठुलो ठुलो गरेर हाम्रो चाहिँ साइज नै बढाएर खिच्छ नि त लेन्स भन्छ क्या त क्यामेरामा लेन्स राख्छन् अनि अलिक सबै कुराहरू चाहिँ बढाउने हिसाबले चाहिँ खिच्छ ठुलो देखाउनु पऱ्यो नि त त्यो बढ्नु पऱ्यो त्यत्रो पर्दाभरि अनि त टडका पनि साँच्चैको टडका त ठुलो आउँदो रहेछ हान्छ कि जस्तो पनि लाग्छ है नानीलाई एउटा ठुलो आरोप छ ल के को आरोप नि फेरि बेला नको बेला ठुलो आरोप छ धेरै दर्शक श्रोताले भनेको छ मलाई गुनासो नि गरे रहन्छ भनेर क्या अब यो रश्मि भट्ट फिल्ममा धेरै साह्रै रोको रोई गर्छ उसलाई देखेपछि आँखा भरि आँसु हुन्छ हेर्न गयो हाँस्न गयो धेरै जसो रुवाएर पठाउँछ झन् आँखा सफा हुन्छ स्वास्थ्य राम्रो हुन्छ रुनु त स्वास्थ्यको लागि लाभदायक हो नि त्यो हो कि खास धेरै जसो रुन्छे त्यही भएर रश्मि भट्ट भन्दा पनि रुन्ची भट्ट भन्नु ठिक होला कि भनेर पनि नाम पनि फेर्नु खोजे कुरो कस्तो त्यो चाहिँ नफेरौँ होला त्यो कस्तो भने नाम भन्ने कुरो चाहिँ अब एकचोटि राखिसके पछाडि घरिघरि फेर्दा दर्शक नै कन्फ्युज हुन्छन् क्या कुन नाम हो के हो यो फेरि के हो भन्ने किसिमको कन्फ्युज हुन्छ कन्फ्युज हुन्छ भनेर होला कसले चाहिँ त्यो कोष्टा राखिरहेको रश्मि भट्ट रुन्ची भनेर तिनलाई धन्यवाद छ त्यो भनेको चाहिँ मैले बढी माया पाएको जस्तो लाग्छ उसलाई रोउन त्यो कथाले त्यस्तै त्यस्तै मागेको हो कि आफूले फिल्म छान्ने बित्तिकै मलाई अलि रहने खालको दिनैपर्छ है भन्नु खोजेको कसो हो यो फिल्म मैले पनि छान्छु र डिरेक्टर प्रड्युसरहरूले पनि छान्नुहुन्छ त्यस्तै त्यस्तै रोलहरू नै दिनुहुन्छ खोइ किन हो मलाई थाहा छैन त्यो चाहिँ धेरै जस्तो फेरि एउटा फिल्ममा त्यस्तो गरेपछि अर्को पनि यसले योमा राम्रो गर्छ भने त्यस्तै त्यस्तै मिलाउँदो रहेछ नि हुनसक्छ हजुर नानीले धेरै गीत गाइयो फिल्म पनि खेलियो हजुर खेलियो यो जताततै यो सबै क्षेत्रमा आफै मात्रै किन हो अरूलाई चान्स नदिएर यस्तो खुल्ला ठाउँ छ खुल्ला आकाश छ खुल्ला प्रतिस्पर्धा छ यसमा सबैजना लागि पर्न सक्नुहुन्छ सबैले गर्न पाउने एउटा अनुभवको आफ्नो अनुभवको आधारमा होइन सबैले गर्न सक्नुहुन्छ कुनै प्रतिबन्ध छैन यो सबै मैले ओगटेँ होइन कि सबैले आफूले मनमा लागेको कामहरू गर्न सक्नुहुन्छ सक्नुहुन्छ हो कि सबै राम्रो काम चाहिँ रश्मिले गरिदिएछु अरू हावाखार बस्नु पर्ने होइन राम्रो छानेरै गर्नु पऱ्यो नि त सबैले गर्दाखेरि नै होइन
मार्केट ठुलो छ त्योमा, ठुलो त कहाँ हो नि, अन्त विदेश सानो छ फेरि सानै सानो हजुर। धेरैलाई के लागेको छ भने धेरैले फिल्ममा मात्रै हेरेको मान्छेले चाहिँ गायिका अचम्म मानेका पनि कतिपय छन् होला, त्यो नयाँ मात्रै धेरै देख्नेले होइन, तिनीहरूको लागि एउटा गीत गाइदिनु पर्नु भयो। कस्तो रुने गीत गाउने कि हाँस्ने गीत गाउने कि फेरि त्यही तनाव हुन्छ कि मसँग भेट्यो। अघि रुने कुरो गरियो, अहिले रमाइलो हाँस्ने खालको गीत गाउनु पर्यो होला, हाँस्ने खालकै गीतै गाउने र भने सुरुमा गाउने पर्यो गायिका भनेपछि त सारा आफन्तहरूले एकदम सोचे। मलाई त किन किन यो हँसाउनुभन्दा पनि बढी रुवाउनै मनपर्छ दर्शक श्रोताहरूलाई होइन। मलाई म विशेष गरेर सानो बेलामा पनि अरुणा दिदीको गीतहरू धेरै गाउँथेँ। मलाई चाहिँ त्यो सेन्टिमेन्ट सिनहरू गर्दाखेरि चाहिँ म आफू मेडिटेसनमा छु कि जस्तो अनुभव पनि हुन्छ है। हजुरले हँसाउनु भन्दा पनि म आज अलिकति सिरियसै गीत गाउँछु नि त है। अब मेरै गाउँ कि अरुणा दिदीको गाउँ त्यो अलिक फरक छ। मलाई दिदीको गीत चाहिँ एउटा साह्रै मन परेको छ, म गाउँछु नि त है। हुन्छ पोहोर सन जतन गरे मनले टाले तेहे साल माया फाट्यो त्यसैलाई पनि मनले टाले यस पाले त मैले फाट्यो केले सिउने केले जोड्ने हो केले सिउने केले जोड्ने हो सास फेरे जस्तो लाग्छ तारा भन्छन् मरे सकेस तेरो भाग्य यति नै हो भोग चलन गरे सकेस सलाहको भाग्य मेरो मरने बास्ते ठेकान छैन भाग्य फाटे जोड्थे बरु तर मैन केले जोड्ने हो तर मैन केले जोड्ने हो आज रियाज नगरेको धेरै वर्ष भयो अहिले अब तपाईँले गाउनु पर्यो भनौँ फ्याट्टै गाइदियो भने राम्रो अचम्म राम्रो लाग्यो पुरानो गीत पनि हो हामी पहिला पहिला नि खुब धेरै सुनेको है यही गीतबाट हुर्किया सुन्दा सुन्दै हामी हो त्यहाँदेखि यो माया प्रेमका यो अहिले त बरु के टाली के पनि आएको छैन अहिले त चलन फिरिया छ साह्रै शब्द पनि मार्मिक अत्यन्तै चलन गीत हो नानीले गायो अब नानीले गाएको गीतहरू पनि सुन्यो यो त हुन्छ सुन वरिष्ठ आफूभन्दा पुरानो अग्रजलाई सम्झेर गाएको भयो हजुर हजुर अब नानीले हजुर फिल्मतिर पनि खेल्ने धेरै भइरहेछ हजुर पछिल्लो समय फिल्म भन्ने पनि विचार भएको थियो अहिले फेरि सबरी भन्ने पनि आउँछन् यो निरन्तर एउटै तहले नबग्नुको कारण के हो यस्तो नि त असार साउनको भेल पनि त कहिले वात्तै आउँछ कहिले स्लो मोसनमा गइरहेको हुन्छ प्रकृतिको नियम जस्तै त्यो जसरी चलिरहेको छ नि समय अनुसारको सबै त्यही हो कि कोही बेलामा एकदम उथल पुथल हुन्छ कोही बेलामा एकदम मत्थर हुन्छ कोही बेलामा चाहिँ त्यो आफ्नो भइरहेको हुन्छ अहिले एकदमै राम्रो छ हाम्रो फिल्म इन्डस्ट्री एकदमै राम्रो पिकअप लिइरहेको छ अहिले राम्रो छ हजुरको आशीर्वाद लागिरहेछ हामी कलाकर्मीहरूको लागि एउटा धेरै गुनासो छ कि हाम्रो त्यो गुनासो चाहिँ छोराहरूको उमेरका चाहिँ 40 उमेरका धेरै गर्छन् ए गर्छन् गर्छन् दसमी साह्रै राम्री मान्छे है यति राम्रो मान्छे राम्री हुनु त्यो हिरोनी बनेरै खेल्ने बेला पनि कहाँ आमा बनेर मात्रै खेल्छन् जसरी भने कस्तो राम्रो बुझिदिएको है यो सबैले बुझेका छन् तर डिरेक्टर र प्रड्युसरहरूले पनि बुझिदिनु न हौ अलिकति बाको कुरा पनि सुनिदिनु हाम्रो भाइ बहिनीहरूको कुरा पनि सुनिदिनु होइन तर म जुनसुकै रोल पनि गर्न सक्छु तर आमाको रोलबाट क्लिक भएको भएर होला प्रायः त्यस्तै नै
मात्रै खेलाइन्छ। अब हिँडेको टाइममा उमेरैमा त्यो बुढो भयो जस्तो गराए कि त्यही त, तर धेरैको एकदमै त्यही भनाइ छ। अनि बाहिर भेट्दाखेरि ला दिदी त भर्खरको हुनुहुँदो रहेछ, कस्तो कति धेरै आमा, एकदमै आमाको नि आमा जस्तो लाग्ने त्यतिखेर हेर्दाखेरि भने कस्तो खुसी हुँदाखेरि मलाई एकदमै आनन्द, त्यो चाहिँ सुटिङ हो कि जस्तो लाग्छ कि उहाँहरूसँग प्रत्यक्ष भेट हुँदाखेरिको कुराकानी चाहिँ, त्यो चाहिँ सुटिङमा बल्ल आफू समावेश भएको छु कि जस्तो पनि लाग्छ क्या त्यतिखेर। अच्छा, म धेरैको गुनासो, अब त्यो आफूले गीत गाएका गीत पनि यसो खेल्न पऱ्यो। मैले गरेको छु त फुलको बोटैमा आफ्नै गीत हो त्यो, हरिबहादुर राउत र मैले गरेको थिएँ। म थोरै टुक्रा सुनाउँछु ल, त्यस्तै 52-53 त्यस्तै कति सालको होकेर त अलि मैले पनि बोलिसकेँ। हजुर, त्यसको भिडियोबाटै मलाई बढीभन्दा बढी रुचाइएको हो। मैले क्यामेरा फेस चाहिँ फिल्मबाट भन्दा पनि मेरो आफ्नै प्रोग्रामहरूबाटै गर्थेँ। म एफएममा प्रोग्राम पनि चलाउँथेँ अगाडि, हजुर, अडियो ड्रामाहरू पनि गर्छु। मलाई आवाजसँग खेल्न धेरै मनपर्छ, मलाई चाहिँ आवाज एकदमै आवाजसँग चाहिँ खेल्न बहुत मनपर्छ। ठिक छ, ल एउटा त्यो हरिबहादुरसँग भन्ने होइन हो, उहाँसँग गीत गाएको चाहिँ सुनाइदिइहाल्नु पनि आफन्तहरूलाई सम्झेर सबै खुसी हुन्छ नि। हाम्रो एफएम टिभी सुनेर बस्ने, टिभी तथा एफएम हेरेर बस्नुहुने सम्पूर्ण मेरा आदरणीय दर्शक तथा श्रोताहरूमा म कलाकार रश्मी भट्टको म पुनः हार्दिक स्वागत तथा ज्ञान अभिवादन टक्र्याउन चाहन्छु यहाँहरूलाई। मलाई आज विशेष धेरै नै खुसी लागेको छ, बाले यसरी चाहिँ प्रोग्राममा मलाई इन्भाइट गरेर तपाईँहरू समक्ष चाहिँ मनका कुराहरू राख्न दिइराख्नु भएको छ, होइन, खुलेर बोलिराख्न पाएको छौँ। तर एकदमै व्यस्तताको कारणले पनि अब उहाँलाई मैले टाइम दिन पाएको थिइनँ, त्यसको लागि म सरी पनि भन्न चाहन्छु हजुरलाई। होइन, जे भयो नि नानी, व्यस्त समयमा पनि हजुरबाले बाले सम्झेर आइदिएको मैले खुसी छु। हजुर, अब यो नानी सरले बोल्दाखेरि त्यो एफएमै सुने जस्तो पनि त्यो अनुभव भयो कि मिठो मिलाएर बोले जस्तो मेरो अर्को एउटा गीत पनि धेरै नै हिट थियो, पर्यो झम्मा र लौन कहाँबाट भेटायो टेलिफोन नम्बर भने, यो पनि एकदमै धेरै हिट गाना हो, मलाई त्यो पनि धेरै नै मनपर्छ। फुलको बोटैमा जस्तै त्यो गीत पनि धेरै नै राम्रो लाग्छ, म त्यो चाहिँ सुनाउँछु ल अहिलेदेखिको चाहिँ। पर्यो झम्बाएर लौन कहाँबाट भेटायो टेलिफोन नम्बर, नम्बर दिँदा पाएनहोस् पनि अहिले मलाई, नलगाउँदोस् पनि पर्यो झम्मारा, लौन भुल्यो कि मायाले दिएको नम्बर, लौन भुल्यो कि मायाले दिएको नम्बर। फोन पनि रहेछ कति राम्रो पुरानो सेटको रातो अठ्यासी खुल्छ अरे, फोन आयो भने यता गयो हरियो हरियो भएको, यसलाई अठ्याइदियो भने उड्छ हजुरलाई। एउटा यो देखेँ, यो फोन देखेर मलाई एउटा कुरा याद आयो कि हामी गाउँमा हुँदाखेरि खोलामा गङ्गटो भन्ने हुन्थ्यो क्या, यस्तै ढक्कनवाला, अनि त्यो गङ्गटोको त्यो चाहिँ हामी यस्तरी नै ढकन यस्तो खुलाएपछि उसको सबै देखिन्थ्यो कि भित्रको पार्ट पुर्थ्यो, त्यस्तै लागेको थियो, त्यो गङ्गटो जस्तै रहेछ हजुरको मोबाइल त। हो, यो वैज्ञानिकले पनि खोलामा पानीमा पाउँछ, खेतहरूमा पनि पाउँछ त्यो गङ्गटो, धेरै थाहा छ नि, पाहाड छ धेरै, एकदम मलाई त्यही याद लाग्यो आजको। अनि नानीले फेसबुक चलाइन्छ चलाइन्छ, यसमा त मिल्दैन खै, फेसबुक आउँदैन, अब नातिलाई अर्को फोन पठा भन्नु अनि त्यसपछि गरौँला। यसमा खोइ त लामो यस्तो स्क्रिन भन्ने छ नि, टच स्क्रिन हुनुपर्छ क्या त्यो फेसबुक आउनको लागि, यसमा अलिक मिल्दैन बा, अर्कोचोटि भेट हुँदाखेरि राम्रो मोबाइल लिएर आउनु अनि म त्यसमा चाहिँ जोइन गरौँला है। नम्बर त सबै छ, नम्बरबाट अलिकति मिल्दैन, त्यसमा नाम टाइप गर्नुपर्छ क्या, त्यसो हो, पछिको लटमा गरौँला नि। त्यतिखेर फेसबुकको जमाना थिएन होला कि, यो मोबाइल लिएर आउँदाखेरि पछि आएको होला, हजुर राम्रो रहेछ, लाग्छ लाग्छ यो फोन आएको कुरो गर्नु पाइन्छ पाइन्छ
अनि हजुर के छ गर्लफ्रेन्ड सर्लफ्रेन्ड छन् कि छैन नि? हेर्दाखेरि त अब एकदम सन्त महाराज जस्तो पनि देख्नुहुन्छ बा होइन हेर्दाखेरि चाहिँ। मैले पनि सानो इन्टरभ्यू लिएँ है यतिखेर, हजुरलाई पनि त मन पराउने मान्छेहरू होला नि, उमेरमा त पछि लाग्थ्यो होला नि। यसको बारेमा एउटा फिल्म बनी जस्तो छ, फिल्मको नानी आयो भाइ बेला 14 बिहा गरेको मैले, चिन्न 14 बिहा गरेको राम्रो मान्छे अहिले सबै साथमै छ नि त हजुरसँगै, भगवान्को प्यारो भइसक्यो, राम्रो राम्रो मान्छे भगवान्लाई चाहिन्छ, राम्रो मान्छे भगवान् छेट नाम रहेछ, धेरै पनि भर ल्याउ आज। त्यो त आफैले बेसाको टेन्सन हो नि त होइन, रूपको पहिला यसो ट्याक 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 हिँड्यो, पछि ल्याउने खोजी हाल ए ल्याउ त आउ गरी खा भने राख्यो है, भैँसी पाली चाहिँ पालियो त्यही ल्याउ। तर कानुन पनि त थियो त हजुरले कुनै दायरामा राखेन, कानुनको कठघरामा उभाएन नि त्यो बेला, कानुन भन्ने छिटै थियो अब कानुन चाहिँ पछि बनाएको त्यो जमाना राम्रो रहेछ नि त होइन, राम्रो थियो त्यो, पाल्न सक्न पर्यो, पाल्न नि के भन्ने उल्टै मैले पाल्थेँ उनीहरूले, त्यसमा त कामै गर्न नपर्ने, खुरो कुरो बस्यो खायो सुत्यो अनि त्यही भएर त एकदम मोटो घाटो हुनुहुन्छ रहेछ नि, मोटो घाटो ठ्याक्कै, त्यही भएर पनि जिउ जान मिल्यो छ अहिले, छोरा बुहारीले राम्रै गरे यहाँ सुन्नु त कस्तो कुरा हुँदैछ यहाँनिर, एउटा नलपरासीको डाँडो छ टोलै अधिकारी टोल भनेर छ सबै, हजुरले बधाई छ है, 14 बिहा गर्नुभएकोमा है, अहिलेको जमाना हो भनेदेखि कानुन लाउँथ्यो, होइन कहाँको करेन्ट लाग्नु, अहिले पहिला भेट भए त 15 हुन्थ्यो जस्तो, त्यस्तो सपना चाहिँ नदेखौँ होला होइन, त्यो चाहिँ अलिकति आफूले मात्रै देख्ने सपना, तर भनिहाल्नुभयो यहाँ अब एक्लै भएको म 2-4 झापडा पनि लाउन सक्थेँ, यहाँ त एकदम वर्ल्ड वाइड रूपमा हेरिरहनु भएको छ होइन, अहिले मैले बोलिहाल्न मिलेन दर्शकवृन्दहरू, उहाँले अलिक सीमा नागरेर बोलिरहनु भएको छ, मिलो पनि दिए हुन्छ एक झापट राम्रो मान्छे त देख्नै नहुने, नानी राम्रो देखेँ अनि बुढो मान्छे पनि भएको जस्तो लाग्यो नि त, फेरि मन बुढो के अरे ज्यान बुढो भयो मन बुढो हुँदैन भन्ने, ए तपाईँलाई पनि त्यस्तो लाउँछ है मनमा, लाउँदो रहेछ के गर्ने बेला यस्तो बेला झट्टी लाउँदो रहेछ, यो सारा मेरो उबाट चाहिँ सारा बुढाबुढीको कुरो पनि हो, समग्र बुढाबुढीको आवाज बोलिराख्नु भएको छ यहाँले, त्यो भन्नु होइन यस्तो नि त, कलाकारलाई माया गर्नु मन पराउनु त नराम्रो होइन नि त, त्यो हजुरले त एकदम राम्रो कुरा गर्नुभयो, म त कहिले नेगेटिभै सोच्दिनँ, म त पोजिटिभ सोच भएको मान्छे हो, हजुरले एकदमै राम्रो कुरा गर्नु, मैले बिचमा अलिकति ठट्टा मात्रै गरे हो, कठै बडा विचार बा, एकदमै सरी है, अनि मलाई नानीले धेरै लोकगीततिर गाइयो, फिल्ममा खेल्ने तर फिल्मको गीत गाइन भन्ने कुरो पनि धेरै, हजुर हजुर हजुर, फिल्ममा नि एउटा गीत त गाउनु पर्ने, गाउनु पर्यो है, अब हो नि, अब यो फिल्ममा आफू खेल्ने भएपछि आफू नाच्ने खालकोमा यताउता मिलाउनु पर्ने भयो, अब आफू पनि नाच्ने, उस्तै फेरि अब हजुर म पनि सँगै काम गर्नु पर्यो फिल्ममा, मलाई पनि एकदमै भेराइटी दिनु मन छ कि पर्दामा, हो हुन्छ ल, त्यो कसलाई भन्नुपर्छ, अब यस्तै हो, कथा मेन कुरा चाहिँ कथा बन्नु पर्यो, कथा अनुसारको अनि पात्रहरू त्यसरी छान्छन् कि, स्वर्गमा पुगे जस्तो फिल हुन्थ्यो होला, रमाइलो हुन्छ नानीसँग काम गर्नु पायो, त्यो माहौल पनि मिल्नुपर्छ, हजुर के गर्नु पर्यो भने बुढापाको मान्छे सबै अहिले भजन गाउने बेला भएको छैन कि, भजन भने त बुढेसकालमा त्यो कहीँ जान नसकिने एकै ठाउँमा थन्किएर बस्दा पुरा त्यो बाक्लो हुन्छ नि यस्तो के ओढ्नेहरू पछ्यौराहरू ओढेर गुथुक्क भएर अनि हरे राम हरे कृष्ण हरे प्रभु सबै भन्ने त्यतिखेर हो, उमेरमा त काम गर्नु पर्यो नि, त्यही भएर त मैले भनिहालेँ नि, मलाई ठ्याक्कै त्यो याद आएको भएर सम्झेको नि, अनि सबै फेरि के गुनासो गरेर नि, गायिका पनि होइन जाने, गीत गाउनु पनि जाने, भनेपछि एउटा भजन त सुन्नै पर्छ भन्ने छ, ल भजन चाहिँ के गाउनु त हौ यतिखेर, गाह्रो पो पऱ्यो त है, हरे राम हरे कृष्ण गाउँ न त तपाईँ राम्रो दुईजना मिलेर, हुन्छ है, हरे राम हरे राम राम हरे हरे कृष्ण प्रभु कृष्ण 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 हरे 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 राम हरे
राम राम हरे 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 कृष्ण प्रभु कृष्ण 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 हरे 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 खुशी ला मलाई भगवानको नाम एकदमै खुसी लाग्यो मेरो बाबाले पनि ठ्याक्कै भगवानकै नाम राख्दै रहेछ नि नानीले गीत गायो मेरै नामले मात्रै जपी झैपै ला फेरि भन्यो त्यो पनि हो मलाई पनि एकदमै आनन्द भयो आज हरे कृष्ण पनि गायो हरे राम पनि गायो गीतहरू पनि गायो हजुरसँग कुरा पनि भयो है अब राम्रो लागिरहेछ रमाइलो भइरहेछ छोरी मान्छे कलाकार छन् सबैसँग यताउता हिँड्नुपर्छ अब बिहे भएर पनि छोराछोरी हुर्किएर छोराछोरी पनि बिहा गर्ने बेला भइसक्यो एउटा अमेरिकामा छ ठुलो छोरो रानो छोरो यहीँ पढ्दैछ चेल्सी कलेज यहीँ बानेश्वरमा 12 सकाइसक्यो मान्छे मात्रै भर्खर बिहा गर्ने बेला जस्तो होइन होइन फिल्ममा चाहिँ त्यो मेकअप गराउँछन् ड्रेसहरू त्यसरी लगाउँछन् ठुला ठुला हिरो हाइटवाला हिरोको आमा गर्नुपर्छ अनि उनीहरूलाई म्याच खानको लागि हामीलाई पनि त्यस्तै गेटअप दिएर अनि त्यो एज माथि माथिको बनाउँछन् क्या गराउनै पर्छ नि न त न्याय पाउँदैन कथाले अनि गर्नै पर्छ नि कथा अनुसार त छोरी मान्छे फ्रीमा खेलियो छ त्यो अरूको आमा बन्न पर्यो अरूको श्रीमती बनेर यताउता हिँड्न पर्यो सबै लसपास त्यो फ्रीमा देखाउँछ पछाडि नभए घर श्रीमानले कति गाली गर्नु यस्तो हुन्छ कथा अनुसार हामीले अभिनय गर्ने हो अब सँगै बसेर डाइलग बोल्दैमा त्यस्तो नराम्रो सोच ल्याउनु हो यो बुढापाका हो कि ए सोची नराम्रो छ क्या त्यही भएर त दिक्क मान्छ नि अहिलेको नाति नातिनाहरूले सोचै नै नराम्रो हजुरहरूको त अब होइन हाम्रो त त्यस्तो लखट नहुनु एकदमै राम्रो छ उहाँको सपोर्ट उहाँको माया ममताले गर्दाखेरि म यसरी तपाईँसँग नै अहिले बोल्न सक्ने एउटा मैले माहौल बनाएँ एउटा स्थान बनाएको छु छुट्टै आफ्नो रश्मि भट्ट भनेर होइन त्यस्तो केही पनि छैन जुन कलाकार जुन क्षेत्रमा पनि एउटा परिवारको सपोर्ट भएन भने श्रीमान अगाडि बढ्नको लागि श्रीमतीको ठुलो हात चाहिन्छ श्रीमानको लागि श्रीमतीको ठुलो हात चाहिन्छ एउटा परिवार एउटा हजुरबा र हजुरआमाहरूको नाति नातिना ठुलो सपोर्ट चाहिन्छ भन्ने कारण त्यो हो माया गर्नुपर्छ आफूले चाहेको रोजेको फिल्डमा लाग्न दियो भने उनीहरूको पनि सफलता अवश्य मिल्छ र जीवन सुचारु रूपले सञ्चालन हुन्छ दुःख कष्ट पाइँदैन त्यही हो भनेपछि राम्रो फिल्ममा यताउता हिँडे पनि आफै सँगै बसेर फिल्म हेर्दा नि मेरो ठाउँमा त्यो बस्यो त्यस्तो त छैन अझै राम्रो गर अलिकति यहाँ यस्तो मिलेको छ नि यहाँ तिमीले यस्तो सुधार गर्नुपर्ने त्यो चाहिँ भन्नुहुन्छ बरु उल्टो त्यस्तो खालको पो हो त परिवारबाट सपोर्ट भयो भने के भयो भने राम्रो अगाडि बढ्न पनि पाइन्छ एकदमै सपोर्ट चाहिन्छ त्यो भएकोमा त्यो सपोर्ट त हामीलाई सेकेन्ड सेकेन्डमा सबैको सबैलाई सपोर्ट चाहिन्छ अब हजुर घरदेखि यहाँसम्म आउन पनि केही कुराको सपोर्ट चाहियो म पनि अब फलाना ठाउँमा चाहिँ अब मेरो यो अफिसमा चाहिँ इन्टरभ्यू हुँदैछ भने म घरबाट आउँदा मलाई सपोर्ट चाहियो मेकअपले हामीलाई सपोर्ट गराउनु पर्यो एउटा क्यारेक्टर निक्लिनेको लागि होइन मोबाइलले पनि हामीलाई कति सपोर्ट गरेको छ ल यतिखेर ल रेडी हुनुभयो म आइपुगेँ हजुर कहाँ हुनुहुन्छ भनेर फोन गर्न कति सपोर्ट गरेको छ सपोर्ट भनेको त नङ र मासुको सम्बन्ध जस्तो हरेकले हरेकलाई सपोर्ट गर्नुपर्छ तछाड र मछाड भन्नुभन्दा पनि एकदम आत्मीय तौरले माया ममता गरेर सबैले सबैलाई सद्भाव माया स्नेह दिएर सपोर्ट गरेर अगाडि बढ्यो भने हामी साथीभाइ इष्टमित्रदेखि लिएर सबै मान्छेहरू अगाडि बढ्न सक्छौँ रिस राहार राग र डहाले चाहिँ पतन गराउँछ मान्छेलाई होइन भन्छ नि मान्छेहरूले रिसले त सबै नासिनी सबै बासिनी भन्छ नि हो नि त्यही भएर त्यस्तो कहिले पनि गर्नु हुँदैन अरूको प्रगतिमा आफ्नो पनि प्रगति भएको महसुस गर्नुपर्छ अरूले दिएको मायालाई पनि आफूले लिन जानुपर्छ घृणालाई पनि लिन जानुपर्छ मित्रले मात्र होइन धेरै सपोर्ट गरिरहेका हुन्छन् तर मलाई त मित्रभन्दा त शत्रु धेरै मनपर्छ किनभने प्रगतिको लागि उहाँले हामीलाई धेरैभन्दा धेरै सपोर्ट गर्नुहुन्छ तर मेरो विचारमा लाग्छ कि हामी सबै समान हौँ आखिर एक दिन जन्मी त सक्यौँ अब जान मात्रै बाँकी छ जति कुरै पनि लास्टमा पुग्ने त्यही पशुपति हो किन नराम्रो गर्नुहोस् र बाँचिन्जेलसम्म सबै हाँसी खुसी रहनुपर्छ एकदम कति राम्रो कति राम्रो हो नि साह्रै राम्रो यो कुराले उनीहरूको जीवनमा पनि सबै हामी सबैको नयाँ मोड लिन सक्छ नयाँ मोड लिने खालको कुरो भन्नुभयो एकदम
म त फेरि मास्टरनी पनि हो नि त, पहिला स्कुल बोर्डिङमा पढाउँथेँ, एसएससी सकाएको भोलिपल्टबाट मैले नर्सरीदेखि फाइभ क्लाससम्म पनि मैले पढाउँथेँ, मैले मैले पढाएको स्टुडेन्टहरू अहिले एकदम माथि माथि ठुलो पोस्टमा पुगेको छन्। अहिले रमाइलो लाग्छ, धेरै गरेँ नि पहिला, अब पढाइयो पनि, एफएममा काम गर्यो, मिडिया लाइनमा होइन, मैले पत्रिकामा पनि काम गरेँ, न्युज पेपरहरूमा लेख्ने त नै म चाहिँ मार्केटिङ हेर्थेँ त्यतिखेर, आइफिल्मतिर पनि गरेँ, गीत पनि गाएँ, एक्टिङ पनि गरिरहेछु। अब मलाई नयाँ दिमागमा कुनै सोच आयो भने म फेरि नयाँ नौलो काम पनि गर्छु। त्यही भएर पढाउँछु के कोही कोही बेलामा, यसो कोही कोही साथीहरूलाई गरेको भन्ने अलिकति फरक आइरहेछ। ए हो र, नानीलाई अब जस्तै भर्खर कुरो आयो, मास्टर पनि भइयो, भइयो पत्रकार पनि भइयो, सबै भइयो, हजुर, गीत पनि गाइयो, गाइयो, अभिनय गरे, फिल्ममा क्षेत्रमा लागिया रहेछ। तर मेरो सबैको अनुभव छ मसँग, तर म सबैतिर त म एकैचोटि कन्टिन्यू मैले दिन पनि सक्दिनँ होइन। मान्छेले चाहिँ दुईवटा नाउँमा खुट्टा राखेर हिँड्यो भने यता नउता भइन्छ। मैले अहिले रियलमा भन्नुपर्दाखेरि चाहिँ मैले एक्टिङलाई नै विशेष प्रायोरिटी दिइरहेको छु, गायनलाई पनि मैले फलो भएको हिसाबले साथीहरूले पनि मलाई कमेन्ट गरे गर्नुपर्छ भन्ने हिसाबले मसँग चाहिँ सबै अनुभव छ। मैले दुःख पाउँदिनँ कुनै न कुनै फिल्ममा काम गरेर खान, म लुगा पनि सिलाउँछु है, दमिनीको पनि काम गर्छु फेरि, भनेपछि सबैतिर यो सबै क्षेत्रलाई तर त्यो सुरु सुरुकोमा टिकिएनछ किन, त्यो ठिक लाग्यो नटिक्नु भन्दा पनि त्यो मैले आफ्नो व्यवहारिक ज्ञानको लागि मैले सिकेको हो नि त। अहिले अब परेको खण्डमा मैले आफूले घरमा पनि गर्न सक्छु, जस कसैले हेप्ने बाटो हुँदैन, एउटा न एउटा सिप हजुरले पनि सिक्नु क्या, त्यो कतै नटिकेर भनिदिनु, त्यो त जान्नुपर्छ जीवनमा कति कुरा हामीले भगवान्ले जन्म दिएको छ, हामीले सबै उपभोग गर्न जान्नुपर्छ, खानेकुरा पनि खान जान्नुपर्छ, लाउने कुरा पनि लाउन जान्नुपर्छ, कोसँग कसरी बोल्ने, को के कहाँ कसरी के हिँड्ने, कसरी कहाँ बस्ने भन्ने त्यो ज्ञान हुनुपर्छ, धेरै कुरा सिक्नुपर्छ। साथीहरू गरेको कुराबाट नै हामीले सिकिरहेको हुन्छौँ, तर उनीहरूले सिकाएको जस्तो लाग्दैन, आफूले के दिन जस्तो लाग्दैन, अरूले धेरै कुरा पाइराखेका हुन्छन्, अरूले गाली गर्दा पनि ज्ञान राम्रो सिक्नुपर्छ, कस्तो राम्रो कुरा सिकाउँछन् गालीबाट, झन् मायाबाट भन्दा त गालीबाट पनि धेरै भेटिन्छ। अनि यो सबै क्षेत्रमा लाएर अहिले पछि कलाकारितामा आउँदै गर्दा रश्मि भट्टले मैले गुमाएको त केही पनि छैन है, सबै कुरा प्राप्त गरिरहेको छु। अझै पनि अब जिन्दगीको के भर हुन्छ र, जिन्दगीको के भएर छ र, जिन्दगीको के भएर छ र, बस माया जवानै थालेर, अनि शब्दै बिर्सेँ मैले, त्यो राम्रो गीत थियो हाम्रो, पुरानो गीत हो यो। एउटा के गर्नु पर्यो भने गीत गाइयो कलाकार भनेपछि के भन्छन् भने एउटा डायलगी फिल्ममा धेरैचोटि डायलगी भनिया छ, त्यो बोलेको शब्दलाई डायलगी भन्नु रहेछ, डायलग भन्छन् हो, त्यो एउटा आफूलाई मनपर्ने कुनै फिल्मको एउटा डायलगी ठ्याक्क भनिदिनु पर्यो नि यहाँ। तर कति धेरै बोलेको छ अनि कुन चाहिँ भन्नु त, अहिलेसम्म कति बोलियो होला, बोलियो होला नि, अनि धेरै फिल्म खेलियो छ, कुन चाहिँ फिल्मको भनौँ भने धेरै बोलिसकेको छ, अब रोउने बोल्ने हो कि हँसाउने बोल्ने हो कि गाली गर्ने बोल्ने हो कि कुन चाहिँ बोल्ने, त्यो चाहिँ भन्न पऱ्यो नि त मलाई, त्यतिकै फ्याट भनिदिउँला फेरि हजुरले एउटा किसिमको डायलग सुन्नु मन छ होला। अनि एउटा मैले फिल्म भनिनँ, नानीले चाहिँ के गर्नु पऱ्यो भने एउटा डायलग, मलाई आयो है त, म एउटा भन्छु एउटा फिल्मको है, यो फिल्म नभइकन एउटा सिरियल थियो जुन चाहिँ घरपेटी र भाडामा बस्ने मान्छेको एउटा प्रसङ्ग, अब भन्छ घरपेटीले चाहिँ अब धेरै परिवार भएको अब पुरानो जमानाको है, फेरि अहिले अहिलेको तत्कालै चाहिँ होइन, मैले एउटा त्यतिखेरको सम्झना आयो, अनि धेरै आफ्नो घरमा भाडामा बस्ने मान्छेहरूको चाहिँ त्यो देख्न नसकेको खुसीहरू कि, अब ऊ चाहिँ एकदमै केही नभएको होइन त्यस्तो खालको, अनि उसले एकैचोटि जाऊ अब तपाईँहरू चाहिँ जानुहोस् अब छोडेर जानुहोस् किनभने होइन अब म आफ्नो यहाँ बिहा गर्नुपऱ्यो, मेरो छोरीको पार्टी दिनुपऱ्यो, ठाउँ पुगेन यहाँ, त्यो एउटा बहाना भनौँ न, एउटा मान्छेलाई त्यो डाइजेस्ट गर्न नसकेर कि अर्काको प्रगति हेर्न नसकेर चलन भएको त्यसलाई होइन, अनि त्यतिखेर चाहिँ अब उसले जाऊ भन्दाखेरि, अनि जुन अब भाडामा बस्ने पात्रले एउटा व्यक्तिले चाहिँ कसरी भन्नुभयो, उहाँको क्वेसनको चाहिँ उत्तर कसरी दिनुभयो, म त्यो सानो टुक्रा चाहिँ म तपाईँलाई अहिले गर्छु है। हो त हजुर, तपाईँले भने जस्तै
मलाई पनि सरेर जान त मन छ, तर मेरा यी परिवार बिहा गर्ने बेला भएको छोरी छ, घरमा जहीँ आउने बेला भएको छ, छोरा पनि पढिरहेको छ, तपाईँलाई थाहा छ त मेरो अवस्था। अहिले मेरो श्रीमान पनि विदेशमा हुनुहुन्छ, म यो तरुणी छोरीलाई बोकेर कहाँ बासको लागि म कहाँ भिख माग्न जाउँ भन्नुहोस् त। तपाईँले एउटा सानो कुरा मेरो बुझिदिनुहोस्, यही कुरा मैले तपाईँलाई भने तपाईँले कसरी व्यक्त गर्न सक्नुहुन्छ? खुरुक्क निस्केर जानुहुन्छ या सरी भन्नुहुन्छ? रोइदिनुहुन्छ हौ घरिघरि तपाईँ हजुर धेरै रोउने भनेको आफै रोएर मेरो दर्शक पनि अभिनय भनेको यो हो खास। ए हो अरूको चाहिँ त्यो आहा के हालेर बनाएर हुन्छन् भनेको रश्मि भट्ट आँसु आफै आउँछ। तर हँसाउन धेरै सजिलो छ, रोउन धेरै गाह्रो छ। एउटा फिल भन्ने कुरो अन्तरात्माबाट निस्किनुपर्छ, एउटा डेप्थमा पुगेर गरिने एउटा एक्टलाई नै एउटा अभिनय भन्छु मेरो भाषामा भन्नुपर्दाखेरि। एकदमै एकदमै जब त्यो गिल्सिन राखेर नाटक गर्नु भन्दाखेरि त्यो आँखामा पेरेर एकछिन पिरो मात्रै राग आउने हो होइन, प्याज काट्दाखेरि आउँछ नि त्यस्तै हो, तर त्यसले कुनै एउटा शरीरलाई उथल पुथल ल्याउँदा एउटा दम हुँदैन क्या त्यो किसिमको रुवाईमा, आँखा मात्रै आँसु मात्रै झरेको हुन्छ तर अङ्ग प्रत्यङ्गले अभिनय गरेको हुँदैन। साह्रै राम्रो अभिनय पनि गरे देखाइदिनु भयो, अचम्म ल सबै खुसी पनि भयो रोए पनि त्यो ला होला धेरैचोटि हँसाउने गीत गाउने कुरा लास्टै छाड्यो। तर मलाई उहाँले मात्रै रोउनु भएको है, हजुरहरूले रोउनु भएको छैन। मैले अझै राम्रोभन्दा राम्रो काम गर्ने मैले अवसर खोजिरहेको छु। म भनेको एउटा सिङ्गो शरीर मात्र होइन, सबैको मैले मान प्रतिष्ठा इज्जतहरू बोकेर हिँडेको, सबैलाई एउटा मनोरञ्जन दिने एउटा कलाकार भएर अभिनय गर्ने एउटा माध्यम पनि हुँ म। तपाईँहरूलाई रहाउने, खुसी गराउने, हँसाउने सबै किसिम खेलेर सबै आफ्नो दिमागलाई चाहिँ मनोरञ्जन दिने काम गरिरहेको छु। त्यही हो, मलाई माया गरिदिनुहोस् है, म अरू केही चाहिँदैन तपाईँहरूको, मलाई सिर्फ माया दिए पुग्छ। साह्रै यो धेरै नै माया पनि गरिरहेको छ, अझै माया पनि मिल्छ। गाजल पो बिग्रेकै के हो अघि कथामा पो कि है, मिलेको छ केटी मान्छे राम्री हुनु पनि मन लाग्छ नि त, त्यो आमा पनि अब हामीलाई पनि त आमाले जन्माएर धरतीमा पठाएको मन त लाउँछ हजुर। बुढो मान्छे दमको रोगी छु, औषधि खाने गर्नुभएको छ कि छैन? फेरि गाह्रो होला है, औषधि खाने गरिरहेको छु। अब औषधि खाने त्यो दमको सुन त पर्दैन नि, त्यो त्यस्तो बढी नै त्यो भएको आयुर्वेद केतिर औषधि खाने गरिरहेको छु। टाइममा खानु होला, टाइममा सुत्नु होला, टाइममा उठ्नु होला, शरीरभन्दा ठुलो धन अरू के पनि छैन है। फेरि तपाईँको शरीरै राम्रो भएन भने त छोरा छोरी नाति नातिना बुढी कसैले पनि एक दिन केयर गर्ला, दुई दिन गर्ला, तिन दिनबाट त झर्को पो मान्छन् त, उनका पनि काम हुन्छ, पढ्न जानु पर्यो, जागिर खाने जागिर खान जानु पर्यो, बुहारीहरू घरधन्दा गर्नु पर्यो, अनि सधैँ हेर्नु भ्याइँदैन। त्यही भएर स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस्, अनि यसबाट चाहिँ लङ लाइफ हुन्छ कि। ए हो के तातो पानीसँग खानुहुन्छ कि चिसैसँग खानुहुन्छ? औषधि दिनको तिन टाइम भनेर दिएछ। अनि औषधि खर्च कसले बेहोर्छ त? खर्च नाति केटो गोपी के त भत्ता पनि आउँछ होला नि, वृद्ध भत्ता, वृद्ध भत्ता नि आउँछ। कति हजार आउँछ कि पाँच हजार आउँछ अहिले? यो एमाले सरकारले 5000 भनिएको छ के अरे नाति जाने गरिरहेको। मैले अनि एमालेको सरकारको त्यो विज्ञापन पनि त गरेको छु नि, त्यही वृद्ध भत्ता सम्बन्धीको हेर्नु भएको छैन टिभीमा? अनि त्यसरी आमा छोरा रुँदै छोरा ल तिमी चाहिँ आउनु पर्यो, जसरी पनि विदेश नबस यही काम गर भनेको हुन्छ, छोराले मोबाइल पठाइदिन्छ, त्यो हेर्नु पर्दैन त, त्यत्रो मैले युट्युबमै हालेको छु मेरो युट्युबमै। त्यो चाहिँ म अब नातिले राम्रो मोबाइल पठाइदिएँ भन्नु, अनि म तपाईँलाई पठाइदिउँ न त्यो लिङ्क, मेरो सानो मोबाइल आउँदैन, आउँदै आउँदैन यो
र नानीको त्यो त्यो पनि हेर्न पऱ्यो, वृद्धको बारेमा पनि केही भनेको भनेपछि झन् खुसी लाग्छ। किनभनेदेखि भोलि हामी पनि त वृद्ध हुन्छौँ नि, त्यतिखेर त एकदमै सबैलाई जिन्दगीमा पैसा पनि ठुलो कुरा रहेछ होइन। गाँस र बाँस कपास भने जस्तै एउटा होइन सबैका लागि मनी, इङ्ग्लिसमा चाहिँ मनी भन्छन् के बा, पैसा पनि कमाउनु पर्छ क्या, हो त पैसै मात्रै ठुलो भएन, पैसै मात्रै ठुलो भने हामी त न निन्द्रा लाग्छ न भोक लाग्छ, टेन्सनै धेरै हुन्छ, कसरी कमाऊँ के गरौँ कसो गरौँ, फलानुले घर बनाए म के गरौँ, फलानुले घोडा चढेँ म धुरी चढौँ टाइपको हुन्छ, अनि जिन्दगी असन्तोषमै जान्छ। त्यही भएर पैसा अलिअलि नि कमाउनु पर्यो, तपाईँसँग जे छ त्यसमा सन्तुष्टि जानु पर्यो। सन्तोषी सदा सुखी, असन्तोषी सदा दुखी। सन्तोष लियो भने सधैँ सुखी भइन्छ, असन्तोषले मान्छेलाई तनाव गराउँछ, भोलि हार्ट एट्याक पनि हुनसक्छ। आफूसँग जे छ एकाङ लाउन र एकगास खान पाए पुगिहाल्यो नि, यति ठुलो एक भकारी धान भए पनि एक दिन खाने होइन होइन, यसो अथा सम्पत्ति पैसाको चाङ भए पनि तकिया बनाएर सुत्ने होइन, खर्च गर्ने त त्यही सामान्य नै हो। ठिक्क चाहिँ हामी सन्तोष लिनुपर्छ बा, कस्तो राम्रो है हजुरसँग भेट हुँदा मलाई धेरै खुसी लाग्यो, मलाई धेरै खुसी लागेको छ नानीलाई भेट्न पाउँदा। हजुर, धेरै गीत गाएर नानीले राम्रो पनि गरियो छ, हजुर आशीर्वाद पनि दिनुहोला मलाई। फिल्ममा खेलेर धेरैजनाको मन मस्तिष्कमा, जस नेपालको 3 करोड जनताको मन मस्तिष्कमा बस्ने पनि सफल भइरहेको छ। एकदम अब फेरि अब चाहिँ के हुन पऱ्यो भने 3 करोडको जनताको मनमा त बसिया छ, त्यहाँ पनि बसिरहनु पर्ने ठाउँ छोड्ने भएन, सँगसँगै हाम्रो नेपाली चलचित्र विदेशीले पनि हेर्ने होस् हेरेको छ त। अब विदेश देशदेखि विदेशमा त धेरै देखाइरहेको छ, अब अहिले हाम्रो ड्रिम गर्ल भन्ने मेरो अब शुक्रबारबाट फिल्म लाग्दैछ, त्यो पनि बाहिर नै सुटिङ गरे हो, बढीभन्दा बढी चलचित्रहरू विदेशमै देखाइरहेका छन्, सुटिङ पनि त्यही हुन्छ, हामी पनि अब हिरो हिरोइनको सिनहरू मात्रै भइरहेछ, अब चरित्र अभिनेता अभिनेत्रीहरूलाई पनि प्रायोरिटी दिने कुरा भइरहेको छ, अब के हो इन्टरनेसनल मार्केट हुँदैछ क्या अहिले, भइरहेको छ यो अलि राम्रो पनि भइरहेको छ, अझै विदेशीहरूले पनि धेरैले हेरेर रश्मि भट्टलाई विदेशले पनि सम्मान गरे, ठुल्ठुला अवार्ड के जाति दिए भनेको सुन्न हजुरको आशीर्वाद सधैँ लागोस्, मलाई अरू केही चाहिँदैन, आशीर्वाद भए पुग्छ, एकदमै खुसी लाग्यो, आज ठुलो कुरा प्राप्त गरेँ, एउटा आशीर्वाद पायो हजुरको। अनि मैले चाहिँ साथै मन परेको राम्रो अभिनय गरेको मान्छेलाई अरूले दिने के गर्छन्, अब विदेशीले दिएपछि दिइराखन, धेरै अवार्ड के पनि पाइयो छ, म बुढो मान्छेको तर फाटी एउटा मायाको चिन्ह भन्दा पनि के अवार्ड भन्दा पनि मायाको चिन्ह स्वरूप यो नानीलाई कहाँबाट ल्याउनु भएको यति होइन, चिन्ह नानीले हजुरबालाई सम्झिरहनु पर्यो, कस्तो राम्रो है, यहाँ के लेखेको छ सबै पढेर सुनाइदिनु, ए हो ए अघि मैले हरे राम हरे कृष्ण गाएको त यहीँ पो रहेछ त है, हरे राम हरे कृष्ण सो रहेछ यो सम्बोधन आयुर्वेद फर्मा, हरे आफ्नै विज्ञापन पो रहेछ, सम्बोधन आयुर्वेद फर्मा गैडाकोट 2 काली गण्डकी चोक, बाले आज यति राम्रो मलाई उपहार दिनुभएको छ, वास्तवमा 2 रुपियाँका भए पनि उपहार भनेको एकदमै करोडौँको हुन्छ, मलाई एकदम माया गरेर यहाँसम्म बोलाइदिनु भयो, अब यसरी सम्मान पनि गरिदिनु भयो, एउटा मायाको चिनो, यो मायाको चिनो कतिपयले फेरि भेट भएर बोलेपछि फेरि 2-4 महिनामा बिर्सिन्छन्, ए भनेको वर्षौँ वर्षसम्म पनि बाजेले सम्झिरहनु पर्यो भनेर हो नि त, हुन्छ नानी अब यो औषधि खाने बेला पनि हुनु लाग्यो, ए हजुर हजुर, ल्याएको ए यो औषधि त हामीलाई पनि काम लाग्छ होला है, अलिकति आयुर्वेद फर्माको औषधि खान छ हजुर, कार्यक्रम विदेशीले पनि नेपालीले पनि युट्युब युट्युबबाट हेर्ने आर्टिस्ट खबर पनि हेर्ने मिल्छ भनेको, ओके हेरिदिनु होला, मन पराइदिनु होला, अझै धेरै माया गरिदिनु होला, अनि लाइक कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला, मेरो एकदमै हजुरहरूलाई मनैदेखि अनुरोध छ है।
हुन्छ नानी अब लाग्न पर्यो जाने है कस्तो समय नै नपुगे जस्तो भयो है गफ गर्नलाई छुट्नै मन थिएन छुट्नै मन थिएन जति बोले पनि अब नानीसित औषधी खाने सामान लास्टमा आफ्नो आफन्तलाई सम्झेर केही भन्ने छ भने भनौँ अब आउने फिल्महरू कुन कुन छ तपाईँले हेर्न पर्यो भन्न पनि पर्यो त्यसपछि हामी बिदाउनु पर्यो हुन्छ मलाई मन पराई दिनुहुने सम्पूर्ण देश तथा विदेशमा रहनुभएका सम्पूर्ण आदरणीय दर्शक तथा श्रोतावृन्दहरूमा म कलाकार रोशनी भट्टको हार्दिक स्वागत तथा न्यानो अभिवादन त मैले अघि नै भनिसकेँ मन पराई दिनुहोस् एकदमै कमी कमजोरीहरू कहाँ के छन् औलाइदिनुहोस् राम्रा राम्रा फिल्महरूमा अभिनय गरेर राम्रो कथामा अभिनय गरेर तपाईँहरूलाई मनोरञ्जन हरेक पल हरेक क्षण दिने नै छु मलाई लाग्छ कि मेरो मृत्युको क्षण अन्तिम अवस्थासम्म पनि म अभिनय गरिरहेकै हुन पाऊँ मलाई योभन्दा ठुलो अरू कुनै कुराको मलाई चाह छैन अभिनय गर्न नपाउँदाखेरिको अवस्थामा म एकदमै पानी बिनाको माछा जस्तै हुन्छु मलाई चाहिँ मेडिटेसन गरेको जस्तो लाग्छ अभिनय भन्ने कुरा मैले पाऊँ या नपाऊँ कुनै कुरा मैले प्राप्त गरौँ या नगरौँ त्यो कुरासँग सरोकार भएन म तपाईँहरूसँग सधैँ प्रत्यक्ष रूपमा म नजिक भइरहन पाऊँ तपाईँले मन पराइदिनु होला यो आर्टिस्ट खबर मार्फत पनि आउनेछ हाम्रा इन्टरभ्यूहरू बाले मलाई यहाँ बोलाएर यति धेरै कुराहरू गरिदिनु भएको छ मलाई असाध्यै मनपर्ने हजुरको कार्यक्रम पहिलादेखि नै हजुरलाई एकदम कार्यक्रमको पनि सफलताको म कामना गर्छु अनि हाम्रो क्यामेरा भाइलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु बिचरा उहाँ अघिदेखि उहाँले हामीलाई धेरै सहयोग गरिरहनु भएको छ अघि भने नि मैले साथ सपोर्ट गरेँ नि ए हो र फेरिरहँदा अवस्था हजुरहरूसँग भेट भइ नै रहनेछ अहिलेलाई हामी छुट्टिन्छौँ हस्त नमस्कार नमस्कार अब के गर्नु पर्यो भने नानीले एउटा गीत गाएर नाच्दै नाच्दै छुट्टिनु पर्यो ए हो र ननाच्छु मलाई मेरो खुट्टा हिजो मड्केको छ हजुर नाच्नु म चाहिँ गीत गाउँछु ल कुन चाहिँ गीत गाउने होला त है नाच्नको लागि ए हो नाच्नु मन छ हजुरलाई अहिले यतिखेर ल हजुर पहिले उठ्ने कि नाच्न थालेपछि हे जानी बेला भइ गयो साथीको ठाडो जानी बेला भइ गयो साथीको ठाडो टेका फुलाइदेऊ पाथीको ठाडो टेका फुलाइदेऊ पाथीको ठाडो टेका फुलाइदेऊ पाथीको अन्तिममा एक जानकारी आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला जसले गर्दा हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ यदि सब्सक्राइब गर्नुभएको छ भने सँगैको बेल आइकनमा थिच्न बिर्सनु भएको हुनसक्छ बटन थिचेर नोटिफिकेसन अन गर्नुहोला सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुभएका सबैलाई धेरै धेरै धन्यवाद